बीबीसी नेपाली सेवाको साझा पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा प्रदेश र प्रतिनिधि सभाका समानुपातिक सांसद छान्न राजनीतिक दल आन्तरिक छलफलमा 24 गतेसम्म दलहरूबाट सबैबाट विवरण प्राप्त भएपछि आयोगले थप प्रक्रियाहरू अगाडि बढाउँछ। प्रचण्डलाई सुरुमै प्रधानमन्त्री दिन काङ्ग्रेस तयार नभए माओवादी सरकार बाहिर बस्ने कुरा सत्य हो? जसको विचार उसैको नेतृत्व अझ राम्रो हुन्छ भन्ने त आफ्नो ठाउँमा छ, तर अहिलेको संसदको अवस्था आफ्नो गोरुको बारे टक्का भन्ने प्रकारको परिस्थिति होइन। महासचिव देव गुरुङसँग कुराकानी र सरकार विरुद्ध उत्रिएका प्रदर्शनकारीलाई मृत्युदण्ड दिएको इरानको घोषणा। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार। गनी अन्सारीबाट समाचार सुन्नुहोस्। अमेरिकी राष्ट्रपति जो बाइडेनले आफ्नो मुलुक र रुसबीच भएको कैदी साटासाटको स्वागत गरेका छन्। अमेरिकाले रुसका हतियार व्यापारी भिक्टर बुटलाई रिहा गरेको बदलामा रुसले अमेरिकी बास्केटबल स्टार ब्रिटनी ग्रिनरलाई रिहा गरेको छ। ओलम्पिक स्वर्ण पदक विजेता ग्रिनरलाई प्रतिबन्धित सामान बोकेको भन्दै गत फेब्रुअरीमा रुसमा पक्राउ गरिएको थियो भने सन् 2008 एउटा कारवाहीपछि थाइल्यान्डमा पक्राउ परेका भिक्टर बुटलाई अमेरिका सुपुर्दगी गरिएको थियो। इरान सरकारले गत सेप्टेम्बर यता ठूलो चुनौती दिने गरी भइरहेको सरकार विरोधी प्रदर्शनमा सहभागी एक व्यक्तिलाई मृत्युदण्ड दिएको छ। स्वयंसेवी लडाकु समूहका एक सदस्यलाई घाइते बनाएको र राजधानी तेहरानमा सडक अवरुद्ध गरेको अभियोगमा मोहसिन सेकारीलाई दोषी ठहर गरिएको थियो। बीबीसीका मध्यपूर्व विश्लेषक सेबास्टियन असर भन्छन्, इरानको अग्रणी मानव अधिकार समूहका अनुसार ती व्यक्तिबारे संक्षिप्त सुनवाई मात्र भएको थियो र उनको तर्फबाट ठिक ढङ्गले कानुनी प्रतिनिधित्व हुन सकेको थिएन। बीबीसीका मध्यपूर्व विश्लेषक सेबास्टियन असर। इरानमा सेप्टेम्बरमा सरकार विरोधी प्रदर्शन सुरु भए यता कुनै पनि प्रदर्शनकारीलाई मृत्युदण्ड दिइएको यो पहिलो घटना हो। प्रजातान्त्रिक गणतन्त्र कङ्गोको पूर्वी क्षेत्रमा गत साता आक्रमणका क्रममा M23 विद्रोहीहरूले 130 जनाभन्दा बढी सर्वसाधारणको हत्या गरेको संयुक्त राष्ट्रसङ्घले आरोप लगाएको छ। कङ्गो स्थित राष्ट्रसङ्घीय फौजका अनुसार रुत्सुरु जिल्लामा पर्ने दुईवटा गाउँमा अरू सशस्त्र समूहले आफूहरूमाथि गरेको आक्रमणको बदला स्वरूप M23 विद्रोहीहरूले हमला गरेका थिए, तर विद्रोहीहरूले नरसंहार भएको अस्वीकार गर्दै गोली हानाहानका क्रममा सानो संख्यामा आम नागरिक मारिएको दावी गरेका छन्। अन्तर्राष्ट्रिय रेड क्रस कमिटी ICRCले रुस र युक्रेनले बनाएका युद्धबन्दीहरूलाई महिनौ यताको अवरोधपछि भेट्न पाइएको जनाएको छ। उनीहरूको अवस्था र उपचारको बारेमा बुझ्न पाएको उसले उल्लेख गरेको छ। युद्धबन्दीहरूलाई किताब, कम्बल र अरू न्यानो कपडा दिनुका साथै उनीहरूका परिवारका सदस्यको अवस्थाबारे जानकारी गराएको ICRCले बताएको छ। जिनिभा महासन्धि बमोजिम ICRCलाई युद्धबन्दीहरूसँग भेट्न कार्यादेश दिइएको भए पनि सो कार्यमा फोरलाई पटक पटक अवरोध सिर्जना गरिएको उसले जनाएको छ। र विश्व स्वास्थ्य संगठनले विश्वमा औलो रोगबाट हुने मृत्युमा कमी आए पनि उक्त रोग विरुद्ध जारी लडाइँमा नयाँ चुनौतीहरू थपिन सक्ने चेतावनी दिएको छ। औलो सम्बन्धी आफ्नो नयाँ प्रतिवेदनमा WHOले भनेको छ, औलो रोग गराउने लामखुट्टेहरू कीटनाशक प्रतिरोधी हुँदै गएका छन्। औलोको परजीवी समेत अहिले उपचारमा प्रयोग हुँदै आएको औषधिप्रति प्रतिरोधी बन्दै गएको WHOले उल्लेख गरेको छ। कोभिड महामारीको पहिलो वर्षमा औलोका बिरामी बढेको पाइएको छ। यो बीबीसी नेपाली सेवा हो। साझापखमा तपाईँलाई स्वागत छ। राजनीतिक दलहरू प्रदेश र प्रतिनिधि सभाको समानुपातिकतर्फ आफूले पाएको संख्या अनुसार सांसद चयनको निम्ति आन्तरिक छलफलमा व्यस्त भएका छन्। निर्वाचन आयोगले बन्द सूची अनुसार क्लस्टर मिलाएर पर्सि शनिबारसम्ममा समानुपातिक सांसदको नाम बुझाउन सबै दललाई पत्र पठाइसकेको छ। निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले भने, प्रदेश र प्रतिनिधि सभा गरेर 14 दलहरूको लागि सिट बाँडफाँडको विवरण र अब केही शर्तहरू तोकेर हिजो राति सबैको मेल एड्रेसमा गइसकेको छ। कतिपयले आज आएर हार्ड कपी पनि बुझ्नु भएको छ। 24 गतेसम्ममा विवरण उपलब्ध गराउनका लागि आयोगले समय उपलब्ध गराएको छ। अब 24 गतेसम्म दलहरूबाट सबैबाट विवरण प्राप्त भएपछि आयोगले थप प्रक्रियाहरू अगाडि बढाउँछ। आयोगको पत्र पाएपछि सबैजसो दलहरूमा समानुपातिक सांसद चयनको विषयलाई लिएर व्यापक छलफल चलिरहेको बुझिएको छ। कतिपय दलहरूमा त्यसलाई लिएर असन्तुष्टि र आशंका समेत उत्पन्न भएको देखिन्छ। पार्टीहरूले बुझाउने सूची आरक्षणको नियमअनुसार नमिलेमा संशोधन गर्न थप समय दिइने निर्वाचन आयोगका अधिकारीहरूले जनाएका छन्। आयोगले चुनावको अन्तिम प्रतिवेदन राष्ट्रपतिलाई बुझाएपछि सरकार गठनको बाटो खुल्नेछ।
तर अहिले नै सत्ता गठबन्धनका दलका नेताहरूबाट भावी प्रधानमन्त्री र शक्ति बाँडफाँडबारे आइरहेका थरी थरीका धारणाले सर्वसाधारणको ध्यान तानिरहेको छ। पछिल्ला दिनहरूमा नेकपा माओवादी केन्द्रका कतिपय नेताहरूले आफ्ना अध्यक्ष प्रचण्डलाई पहिलो चरणमै प्रधानमन्त्री बनाउने मौखिक सहमति नेपाली काङ्ग्रेससँग भएको बताउने गरेको समाचार आइरहेका छन्। काङ्ग्रेसले भने आलोपालो प्रधानमन्त्रीमा तयार रहेको संकेत दिए पनि पहिलोचोटि आफ्नै पार्टीबाट सरकारको नेतृत्व गर्ने बताउने गरेको छ। यसै विषयमा हामीले माओवादी केन्द्रका महासचिव देव गुरुङलाई के काङ्ग्रेसले पहिलो चरणमै तपाईँहरूलाई प्रधानमन्त्री दिन मौखिक सहमति दिएको थियो भनी सोधेका थियौँ। पहिलो कुरा त चुनाव के हुन्छ भन्ने कुरै थियो। दोस्रो कुरा, चुनाव सम्पन्न भए पनि दलहरू चाहिँ कुनै आकार प्रकारमा प्रस्तुत हुन्छ उपस्थित हुन्छ त्यो नै चित्र क्लियर थिएन। त्यसो भएको हुनाले त्यस्तो अवस्थामा चाहिँ कुनै सहमति हुने भन्ने कुरा त भएन नि। अहिले फेरि कतिपय नेताहरूले होइन पहिलो चरणमा पाएन भने प्रधानमन्त्री के प्रतिपक्षमा बस्नुपर्छ भन्ने सुझाव दिइराखेका छन् भने हो। माओवादी केन्द्रले भन्दै आइरहेको विषय चाहिँ के हो त भन्दाखेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्र जुन स्थापित भएको छ त्यसको मूल आधार गृह शान्ति संस्थाको हस्ताक्षरकर्ता विचार माओवादी नेता प्रचण्डकै बिचमा भएको हो। अब अहिले प्रचण्ड एक्लै हुनुहुन्छ हस्ताक्षरकर्ता संरक्षक त्यसको अभिभावक त्यसको भएको हुनाले जसको विचार उसैको नेतृत्व हुँदा अझ राम्रो हुन्छ भन्ने कुरा त आफ्नो ठाउँमा छ। तर अहिलेको संसदको सहकालको अवस्था त देखिँदैन चाहिँ श्री सुमुख प्रकारको संसद छ। सत्ता पक्ष र विपक्षको बिचमा उस्ता उस्तै जस्तो समानान्तर खालको कमिसन जस्तो पनि देखिरहेको चाहिँ छ। थोरै तलमाथि होला त्यति धेरै ज्ञाप त छैन नि। त्यसो भएको हुनाले चाहिँ आफ्नो गोरुको बाह्रै टक्का भन्ने प्रकारको परिस्थिति होइन। चाहिँ आपसी सहमति र सद्भाव बिना चाहिँ मुलुकको रक्षा गर्न कठिन हुने, डेमोक्रेसीको रक्षा गर्न कठिन हुने। त्यसो भएको हुनाले उहाँले कहिलो पटक फ्रान्सहरू आउँदाखेरि पनि चाहिँ अरूलाई प्रधानमन्त्री बनाउँदै सहमतिको लागि भन्दै अरूलाई प्रधानमन्त्री बनाउँदै पनि आउनु भएको छ। यस अर्थमा लचकताका साथ फेरि पनि चाहिँ आवश्यकता अनुसार के भूमिका निर्वाह गर्नुपर्ने हो, के गर्नुपर्ने हो, त्यो भूमिका त उहाँले निर्वाह गर्न तत्पर हुनुहुन्छ। माओवादी पार्टी निर्वाह गर्न तत्पर छ, त्यही लचकताका साथ सोचिरहेको अवस्था हो। भनेपछि समाचारहरूमा बाहिर आए जस्तो तपाईँहरूले पहिलो चरणमै प्रधानमन्त्री पाउनु भएन भने प्रतिपक्षमा बस्ने कुरा सत्य होइन? को साथीले के भन्नुभयो, कसो भन्नुभयो, सबै कुरा त मलाई जानकारी छैन। साइड बाई साइड कुराकानीहरू तर्कहरू गर्ने क्रममा पक्कै पनि कतिपय क्वेसनहरू उठ्दै उठेन भनेर त भन्न नसिकेला। तर सरकार गठनको औपचारिक प्रक्रिया नै सुरु नभइकन चाहिँ सरकारको बारेमा यो निर्णय भयो र त्यो निर्णय भयो भन्ने कुरा चाहिँ तर्कसम्मत हो भन्ने लाग्दैन। एमाले पहिलो चरणमै प्रधानमन्त्री दियो भने बरु एमालेसँग मिलेर सरकार गठन गर्ने भन्ने सम्भावना बारे पनि कुरा भइराखेको रहेछ। एमालेसँग त्यस प्रकारको कुराकानीहरू लेखनीय रूपमा केही पनि भएको छैन। किन त भन्दा पहिलो कुरो सरकार गठन गर्ने चरणै आएको छैन। दोस्रो कुरा चाहिँ हामी अहिले पाँचदलीय गठबन्धनमा छौँ। पाँचदलीय गठबन्धन लाई विघटन गर्ने या फेरबदल गर्ने या अदलाबदली गर्ने भन्ने कुरा अहिलेसम्म केही भएको छैन। पाँचदलीय गठबन्धनभित्र राजनीतिक मुद्दाहरूमा विवाद पर्ने या त्यो खालको अवस्था पनि छैन। गठबन्धनको तर्फबाट निर्वाचनमा एउटा सहकार्य गर्दै अगाडि बढियो। त्यसो भएको हुनाले अहिले तत्कालै गठबन्धनको विकल्प त चाहिँ त्यस्तो परिस्थिति देखिँदैन। एमालेसँग चाहिँ तपाईँकै पार्टीका कतिपय नेताहरूले सत्ता सहकार्यको निम्ति शक्ति बाँडफाँडको निम्ति अनौपचारिक कुराकानी गरिराख्यो भन्ने खालको समाचार त्यो मलाई थाहा भएन। पाँच दलभित्र त औपचारिक खालको संवाद सुरु भएको छैन भनेर भनेपछि चाहिँ अरू दलहरूसँग औपचारिक वार्ता कुरा हुने कुरा त झन् टाढाको विषय भइहाल्यो। इनफर्मल कुरा त यो दुनियाँमा कहाँ सेकेर सेकिन्छ र त चाहिँ त्यसो भए काङ्ग्रेस सहितकै सत्ता गठबन्धनसँग सहकार्य हुने कुरामा ढुक्क हुनुहुन्छ तपाईँ? होइन, अहिले त पाँच दलीय गठबन्धनै यथावत छ। भोलिको दिनमा पनि त्यो कायमै रहन्छ भन्नेमा ढुक्क हुनुहुन्छ? मुलुकको परिस्थिति त सरलताको अवस्था छ। राजनीतिक रूपले अब कतिपय इस्युहरूमा विवाद पर्यो, मतभेद भयो भनेदेखि त चाहिँ कति जान्छ जाँदैन भविष्यको लागि ग्यारेन्टी त भन्न सक्ने विषय भएन। तर अहिलेसम्म भएका राजनीतिक मुद्दाहरूको आधारमा जुन इस्युलाई लिएर सहकार्य गरिएको थियो त्यो इस्युहरू मात्रै यथापतै छ चाहिँ। त्यस कारणले त्यो इस्युमा त्यो एजेन्डामा दायाँ बायाँ अदला पनि भयो भनेदेखि त त्यो बेलामा के हुन्छ, गठबन्धन के हुन्छ भन्ने क्वेसन त उठ्न सक्ला। तर अहिले त त्यो मुद्दामा त लेख्ने रूपमा त दायाँ बायाँ चाहिँ केही पनि भएको छैन। त उनी थिए नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङ। अब खेलकुदको एउटा प्रसङ्ग। विश्वकप फुटबलको 92 वर्ष लामो इतिहासमा एसिया महादेशबाट पहिलो पटक तीन देश प्रतियोगिताको लिग चरण पार गर्न सफल भएका छन्। छ एसियाली राष्ट्रले भाग लिइरहेको विश्वकप फुटबलको यो महाकुम्भमा कस्तो रह्यो त एसियाको प्रदर्शन? चर्चा गर्दैछन् निरञ्जन राजवंशी। साउदी अरेबियाले अर्जेन्टिनालाई पराजित गर्दा भनिएको थियो कतार विश्वकपको सबैभन्दा अपत्यारिलो नतिजा यही नै हो।
तर कतारमा जारी विश्वकप फुटबलमा एकपछि अर्को उलटफेर नतिजा दिएपछि एसियाली राष्ट्रहरूको प्रदर्शन प्रशंसाको विषय बनेको छ। इङ्ल्याण्डसँग 6 गोल खाएको इरानले अर्को खेलमा वेल्सलाई 2 गोलले पराजित गर्यो। दक्षिण कोरियाले पोर्चुगललाई इन्जुरी समयमा काउन्टर अट्याकमा गरेको गोल विश्व चर्चाको विषय बन्यो। 2 पूर्व विश्व विजेता जर्मनी र स्पेनलाई हराएको जापानको त झन् कुरै बेग्लै। त्यसमध्ये स्पेनलाई हराउँदा गोल लाइनबाट गरेको पास आउट थियो वा थिएन भन्ने विषयले विश्वकपमा बस्ने सृजना गर्यो। एसियाली राष्ट्रबाट खेलिरहेको अस्ट्रेलियाले डेनमार्कलाई रोक्दै प्री क्वार्टर फाइनलमा प्रवेश गर्ने पहिलो टोली नै बन्यो। लागिरहेको थियो यसपालि एसियाली राष्ट्रले कतारमा फरक कथालाई जारी राख्नेछ, तर राउन्ड अफ 16मा 3 वटै टोलीको प्रभाव सोचिए जस्तो हुन सकेन। यद्यपि 92 वर्षको इतिहासमा पहिलो पटक एसियाबाट 3 राष्ट्रले लिग चरण पार गर्न सकेको छ। कतार विश्वकपमा सहभागी 6 टोलीको प्रदर्शनपछि फुटबल विश्लेषक ग्राहम आर्नोल्डले भनेका छन्, एसियाले निकै प्रगति गर्दैछ, अब फुटबल समर्थकहरूले घरमा बसेर साउदी अरेबिया वा जापान राम्रो छैन होला भनेर अनुमान गर्ने दिन सकियो। विश्वकपको इतिहास पल्टाउने हो भने त्यहाँ युरोपेली र दक्षिण अमेरिकी राष्ट्रहरूकै बोलबाला छ। विश्वकप 21 संस्करणसम्म आइपुग्दा 2 पटक बाहेक बाँकीमा यी 2 महादेशका राष्ट्रहरूले मात्र सेमी फाइनलका खेलहरू खेलेका छन्। सन् 1930 पहिलो विश्वकपमा अमेरिका र त्यसपछि सन् 2002 दक्षिण कोरियाले सेमी फाइनलसम्मको यात्रा तय गरेको थियो। एसियाली राष्ट्रहरूले अन्य महादेशको डाँजोमा प्रायजसो कमजोर प्रदर्शन गर्दै आएको देखिन्छ। सन् 1986 यता कुनै न कुनै अफ्रिकी र उत्तर अमेरिकी टोलीले लिग चरण पार गरिरहेकै छ, जबकि पछिल्लो 9 विश्वकपमा एसियाली राष्ट्रहरू 5 वटामा लिग चरणमै खुम्चिएका छन्। फुटबल विश्लेषकहरू भन्छन्, विश्वकपमा पाएको कोटा फुटबलको व्यापारीकरण र व्यावसायीकरणले गर्दा एसियाली मुलुक युरोपेली मुलुकको तुलनामा टाढा छ, अनि फुटबल पूर्वाधार र खेलाडी विकास परियोजनामा एसियाली मुलुकलाई युरोपसँग डाँच्न मिल्दैन। तर यी तथ्यहरू पुरानो भइसकेको सन्देश कतार विश्वकप मार्फत एसियाली राष्ट्रहरूले दिन सफल भएको मानिएको छ। जारी कतार विश्वकपको महासंग्राममा एसियाली खेलाडीहरू आत्मविश्वस्त मात्र देखिएको छैन, उनीहरूले ठूलो स्तरको लागि योग्य भएको प्रमाणित गरिदिएका छन्। एसियाली खेलाडीहरूको संख्या युरोपेली लिगमा बढ्ने क्रममा छ, त्यसको अर्थ आगामी दिनमा एसिया थप सशक्त हुनेछ। निरञ्जन राजवंशी, अन्त्यमा एउटा अन्तर्राष्ट्रिय विषय। इरानले सरकार विरुद्ध जारी विरोध प्रदर्शनमा उत्रिएका प्रदर्शनकारीलाई मृत्युदण्ड दिइएको घोषणा गरेको छ। मोहसिन शेकारीलाई ईश्वर विरुद्ध युद्ध सुरु गरेको आरोप लागेको थियो। यद्यपि अभियान कर्मीहरूले भने सरकारले कुनै प्रक्रिया पूरा नगरी उनलाई दोषी ठहर गरेको बताएका छन्। बीबीसीका विवरणहरूमा आधारित रिपोर्ट स्वेच्छा राउतबाट। यो इरानमा विरोध प्रदर्शन गर्नेलाई मृत्युदण्ड दिइएको पहिलो घटना हो। सेकारीलाई बिहिबार बिहान फाँसी दिइएको थियो। उनीमाथि सेप्टेम्बरमा तहरानको मुख्य सडक अवरुद्ध गरेको र अर्धसैनिक बलका एक सदस्यलाई छुरा प्रहार गरी घाइते बनाउने दंगाको अभियोग थियो। न्यायालयका प्रमुख गोलाम हुसैन मोहसेनी इजेईले आफूले न्यायाधीशहरूलाई कसैले अवरोध गरेको खण्डमा यस दंगामा सहभागी मुख्य व्यक्तिहरूमाथि अनावश्यक सहानुभूति नदेखाउन र उनीहरूलाई कठोर सजाय दिन निर्देशन दिएको बताए। अधिकार कर्मीहरूले भने सरकारको यस कदमको विरोध गरिरहेका छन्। अन्तर्राष्ट्रिय समुदायले यस मृत्युदण्ड विरुद्ध तत्काल र सशक्त प्रतिक्रिया जनाउनु पर्ने नर्वे स्थित एक समूह इरान मानव अधिकारका निर्देशक महमूद अमीरी मोकदमले बताए। त्यहाँको रिभोल्युसनरी अदालतले ईश्वर विरुद्धको दुश्मनी वा पृथ्वीमा भ्रष्टाचार गरेको आरोपमा अन्य 10 जना प्रदर्शनकारीहरूलाई मृत्युदण्डको सजाय सुनाएको जनाएको छ। यसरी दिइने मृत्युदण्डको संख्या सन् 2017 यता एकै वर्ष 400 पार गरेको छ। इरानको तथाकथित आचार तथा व्यवहार निगरानी गर्ने प्रहरी निकायले हिरासतमा राखेकी 22 वर्षीय महसा अमिनीको मृत्यु भएपछि त्यहाँ महिलाहरूको नेतृत्वमा आक्रोशपूर्ण प्रदर्शनहरू सुरु भएका थिए। हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। भोलि बेलुकी 9:15 हामी फेरि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।